हुनुहुन्छ हामीलाई, र त्यसै गरी आज पनि आजको यस भक्ति भजनमा अथवा प्रवचनमा तपाईँ एकजना राम्रो व्यक्तित्व हुनुहुन्छ, हामीलाई ज्ञानमूल्य कुराहरू दिनुहुन्छ। र हाम्रो यो कार्यक्रम अहिले लाइभ भइरहेको छ टक एन्ड काइकोस आइल्यान्डबाट, रेडियो नमस्ते नेपालबाट पनि धेरै साथीहरूले सुनिराख्नु भएको छ, र यहाँ रमेशजी आइसकेपछि पक्कै पनि आज एउटा कुनै न कुनै राम्रो भजन प्रवचन अथवा हामीले केही सुन्न पाउनेछौँ, त्यो आशा गरेको छु। रमेशजी तपाईँलाई स्वागत छ। हजुर धन्यवाद। आनन्द कन्दम प्रभु देव चन्द्रम ब्रजेश रूपेण पुरापि जातम् प्रवेश प्राप्तम् प्रिय प्राणनाथम् परेश पूर्णम् सततम् नमामि ब्रह्मा प्रियाजा गरणाय जात सर्वसुपाता भवसीन्दुत्राता विज्ञानदाता निजधर्मदाता विनयेकबन्धु शरणं प्रपदे विनयेकबन्धु शरणं प्रपदे साक्षात् पूर्ण ब्रह्म परमात्मा यस संध्याकालीन सत्संग नमस्ते नेपाल मा उपस्थित हुनुहुने सद्धर्म अनुरागी भक्तजन सुन्दर शाहजी को चरण कमल मा कोटि कोटि प्रेम प्रणाम गर्दै आज मलाई एउटा अहोभाग्य मेरो अहोभाग्य भनौं आज श्री सस्तानी श्री सरस्वती माताको जुन एउटा चाड आएको छ, चाड हामी समक्ष आज दियो जसलाई बुद्धिकी दाता भनेर भनिन्छ, र पञ्चमीको दिनमा मलाई आज यसरी भक्तिभजन कार्यक्रममा सहभागिता भई एक दुई शब्द मलाई बोल्न दिनुभएकोमा उद्घोषक ज्यूलाई धेरै धेरै धन्यवाद प्रणाम प्रकराउन चाहन्छु। प्रणाम र जय जयकारको साथमा मलाई दिनुभएको अमूल्य समयलाई शिरोधार्य गर्न लागिरहेको छु। श्री प्राणनाथ प्यारे के जय सतगुरु महाराज के जय। हामीहरू सत्सङ्ग जहिले पनि हामीले सुन्दै आएका छौँ, भक्ति भजन जहिले पनि हामी सुन्दै आएका छौँ, भक्ति भजन अनि सत्सङ्ग। सत्सङ्ग वास्तवमा के हो त भन्दाखेरि सत् प्लस सङ्ग, सत्सङ्ग भनेको सत्यको सङ्गत गर्ने अथवा सत्य के हो त भन्दाखेरि तिनै कालमा रहिरहने, जुन चाहिँ तिनै कालमा रहिरहन्छ त्यसलाई सत्सङ्ग भनिन्छ, र त्यसको सङ्गत गर्नु पर्यो। अब तिनै कालमा रहिरहने त्यसको जसले सङ्गत गर्छ, जो सङ्गति हुन्छ त्यसले सत्सङ्ग गर्छ, र तिनै कालमा भूत वर्तमान र भविष्य तिनै कालमा रहिरहने चिजको सङ्गत जसले गर्छ त्यसलाई सत्सङ्गी सत्सङ्ग भनिन्छ, जो तिनै कालमा रहिरहन्छ। भने हामीले यो सत्सङ्गबाट अनि भक्ति कसरी गर्ने भनेर भन्दा यसमा पनि एउटा नियम छ आफ्नै सत्सङ्गको। परमात्माको बाटो रोजेर हिँड्दाखेरि सत्सङ्ग एउटा पहिलो बाटो हो, जसमा पनि पहिलो बाटोमा पनि 84 लाख योनि मध्येमा उत्पत्ति पनि मनुष्यले गर्दछ यो सत्सङ्ग। अरू कुनै योनिमा अरू कुनै जन्ममा सत्सङ्ग हुँदैन, केवल मनुष्य जन्ममा नै सत्सङ्ग हुन्छ। पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्महिम एतत् सर्वम पुनर्लभ्यम न शरीरम पुनः पुनः। शास्त्र हिन्दू धर्मको सनातन धर्मका शास्त्रमा भनिन्छ पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्महिम एतत् सर्वम पुनर्लभ्यम न शरीरम पुनः पुनः। यो
पुनः हामीले प्राप्त गर्दछौँ, हामीले धन सम्पत्ति एकचोटि हराय गयो भने पनि साथी पनि हामीले प्राप्त गर्दछौँ। एकचोटि बिचमा हिँड्दै जाँदा काहीँ मन मोटा भएर केही भइहाल्यो भने आफ्नो यतिसम्म श्रीभक्ति पनि हामी अर्को हामी प्राप्त गर्दछौँ। पुनर्भार्यम पुनर्मै आफ्ना पिताहरूलाई पनि हामी माताहरूलाई आमा बुवा भन्न हामी प्राप्त गर्न सक्दछौँ। न शरीरम पुनः पुनः, तर यो शरीर जुन हामीले पाएका छौँ यसलाई बहुमूल्य शरीर भनिन्छ, प्राणी शरीरमा उत्तम प्राणी भनिन्छ यो मनुष्य शरीर, यो चाहिँ हामीले प्राप्त गर्न फेरि फेरि असमर्थ हुन्छौँ, फेरि फेरि हामीले यो प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले यो मनुष्य शरीर रहँदैखेरि, सुन्ने कानले सुन्दैखेरि, देख्ने आँखाले देख्दैखेरि हामीले यस मनुष्य शरीरको सही सदुपयोग यो कर्तव्य बुझेर चाहिँ हामीले आफूले आफूलाई चिनौँ। पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्म को कौन कहे मैं जानियो। हामीले आफूलाई आफूले चिन्न जरुरी छ। एउटा चोरले कहिले पनि सबैको आँखा छल्न सक्छ, तर आफूले गरेको आफूमा कहिले पनि उसले आँखा छल्न सक्दैन। त्यसैले भनिन्छ आफूले आफूलाई झुटो बोलेर अरूलाई झुटो बोल्नु भन्ने, तर आफूमा थाहा हुन्छ मैले चोरिरहेको छु भनेर, त्यसलाई मैले कुनै काम गरिरहेको छु हजुरहरू सम्पूर्णको म आँखामा थारो हाल्न सक्छु, तर मैले मेरो आँखामा थारो जुन कर्म गर्न सक्छु, जुन काम गर्दाखेरि हाल्न सक्छु, वास्तवमा त्यो काम मात्रै मनुष्यले गर्न जरुरी छ। हामी हेर्छौँ होला जटाधारी पालेर गेरु वस्त्र लगाएर मालाहरू लामा लामा लगाएर 15,000-16,000 जना चेलाचेली लिएर अगाडि पछाडि लिएर हिँडिरहेको साधु सन्तहरू हामी भेट्छौँ, अनि बिहान दिउँसो बेलुका बार बार नुहाइरहेको हुन्छौँ, तर अन्दर नाही निर्मल फेर तेर नहावे बाहेर, अन्दर नाही निर्मल तर भित्र हामी निर्मल पवित्र हामीले बनाउन जरुरी छ। यो पवित्र बनाउने केवल कर्म एउटा मात्र नियम र एउटा मात्र मार्गदर्शन देखाउने केवल एउटा मात्र चिज छ सत्सङ्ग भनिन्छ। त्यो सत्सङ्गमा जब हामी बस्छौँ र हामीले विभिन्न समयमा हामीले समय समयमा हामीले सत्सङ्गहरू सुनेकै हो, भजन कीर्तनहरू हामीले गाएकै हो, तर भजन कीर्तन सुन्यौँ कसरी, प्रवचन सुन्यौँ कसरी, कथा सुन्यौँ कसरी, केवल कानले, तर हामीले मनले सुन्न कोसिस गर्नु पर्यो सत्सङ्गमा आए। जब हामी मनले सुन्छौँ तब हाम्रा पञ्च भौतिक शरीरले बनेको 5 इन्द्रियहरू हामीले वशमा राख्न सक्छौँ, अनि हामीले यस मानव जन्मलाई सार्थक जब बनाउँछौँ त्यतिखेर हामीले वास्तविक सिद्धान्तलाई हामी जान्दछौँ, र वास्तविक सिद्धान्तलाई नजानिकन हामीलाई त्यहाँ विश्वास हुँदैन, अनि त्यो कुनै चिजमा हामीले विश्वास त्यसमा भनवैकन हामीलाई कहिले फेरि त्यहाँनिर प्रेम उत्पन्न हुँदैन, अनि प्रेम बिना भक्ति पनि हुँदैन, अनि भक्ति बिना मुक्ति पनि हुँदैन। बोलो श्री प्रार्थना प्यारे कि जय जाने बिन्दु नहोई प्रकृति, बिनु प्रकृति होई नही प्रीति, प्रीति बिना नहीं भक्ति दृढ़ जल की खमिज जल की चिकनाई। र त्यसै कारणले हामीले वास्तविक सिद्धान्त मनुष्य शरीर कहाँबाट आयो, यो मनुष्य शरीरलाई कसरी सही सदुपयोग दिने, र 84 लाख योनि मध्येमा उत्तम योनि मनुष्यलाई किन भन्यो, र मनुष्यको कर्तव्य के हो। हामीले केवल एउटा सत्सङ्गबाट र सद्गुरुको मुखार बिन्दबाट हामीले सत्सङ्गमा हामीले कथामा त हामीले सुनेका हुन्छौँ, कथामा बस्दाखेरि हामीले पहिला पहिलाका राजाहरूले यसो गरे, भगवान् श्री कृष्णले यसो गर्नुभयो, भगवान् रामले यसो गर्नुभयो, शिवजीले यसो गर्नुभयो, विष्णुले यसो गर्नुभयो, नारायणले यसो गर्नुभयो, दुर्गाले यसो गर्नुभयो, हामीले सुनिरहेका हुन्छौँ। यो कथा हो श्री स्वस्तानी कथा, भागवत कथा,
हामीले कथा सुन्छौँ रामायण महाभारत, तर सत्सङ्ग हामीले सुन्न जरुरी छ। जबसम्म हामीले सत्सङ्गमा के हुन्छ भने आफूले आफूलाई चिन्न सकिन्छ, आफ्नो कहानी सत्सङ्गमा राखेको हुन्छ, आफैमा घटेका घटनाहरू सत्सङ्गमा हुन्छ भने कथामा प्राचीन कालमा घटेका घटनाहरू हुन्छ। त्यसैले सत्सङ्ग मनुष्य जीवनको अमूल्य चिज एउटा हो। यो मनुष्य जीवनलाई सही सदुपयोग गर्नको लागि हामीले सत्सङ्गमा उपस्थित हुन जरुरी छ, र यो सत्सङ्ग आज दुर्गाको एक अंश सरस्वती जुन वीणा पुस्तक लिएर बस्नु भएको छ, उहाँले केवल विद्या प्रदान गर्नुहुन्छ मनुष्य जीवनमा। उहाँले ब्रह्म विद्यालाई, एउटा ब्रह्म विद्या हुन्छ, एउटा परा विद्या हुन्छ, एउटा अपरा विद्या हुन्छ, एउटा परागुण हुन्छ, एउटा निर्गुण गुण हुन्छ, र परागुण परा विद्या ब्रह्म विद्या ब्रह्म तत्वलाई जान्ने विद्या उहाँले दिनुहुन्छ। स्वयं देवी भागवतमा उहाँ भन्नुहुन्छ कि अहम् यमनु गृहणामि तस्मै दास्यामि निर्मलाम निश्चलाम सुदृढाम भक्ति। श्री कृष्ण परमात्मा स्वयं उहाँ दुर्गा माता सरस्वती माता भन्नुहुन्छ कि जसले मलाई अनन्य चिन्तयन्तो माम यजना परिप्यास गीता आठ अध्याय, अनन्य भक्ति जसले मलाई गर्छ र जसले मलाई आराधना गर्छ, या कुन्देन्दु तुषारहार धवललाई या शुभ्र वस्त्र पिता हामीहरूले पढिरहेका छौँ, र यसैको आधारमा हामीले जब सरस्वती माताको दुर्गा माताको हामीले आराधना गर्छौँ, त्यो पनि अनन्य रूपमा जसले गर्छ उनलाई पूर्ण ब्रह्म परमात्माको म भक्ति प्रदान गर्छु भनेर उहाँले भन्नुहुन्छ, अरू कुनै देवी देवताहरूले भन्नुहुन्न। त्यसैले गर्दा सरस्वती मातालाई जय जयकार गर्दै गर्दै सरस्वती माताको नै एउटा दुर्गा माताको नै हजुरहरू समक्ष म जय जयकारको साथमा एउटा भजन गाउन लागिरहेको छु। बोलो श्री सरस्वती माता की जय। हे दुर्गे भवानी, दुर्गे भवानी, जगत की जननी, जगत की जननी, तिमी माँ मेरो प्रणाम, तिमी माँ मेरो प्रणाम, जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले दाम, जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले दाम। हे दुर्गे भवानी जगत की जननी, जगत की जननी, तिमी मा मेरो प्रणाम, तिमी मा मेरो प्रणाम, जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले दाम, जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले दाम। रूप अनेकौ काम अनेकौ अनेकौ तिम्रो नाम, रूप अनेकौ काम अनेकौ अनेकौ तिम्रो नाम, गाउँछु हरदम शरण परेर तिम्रै पावन गाथा, गाउँछु हरदम शरण परेर तिम्रै पावन गाथा। हे दुर्गे भवानी, दुर्गे भवानी, जगत की जननी, जगत की जननी, तिमी मा मेरो प्रणाम, तिमी मा मेरो प्रणाम, जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम, जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम। अभय प्रदायिनी दुःख विनाशिनी निर्मल रूपिणी माता, अभय प्रदायिनी दुःख विनाशिनी निर्मल रूपिणी माता, गाउँछु हरदम शरण परेर तिम्रै पावन गाथा, गाउँछु हरदम शरण परेर
तिम्रै पावन गाथा हे दुर्गे भवानी दुर्गे भवानी जगत की जननी जगत की जननी तिमी मा मेरो प्रणाम जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम दुःख कष्टमा परिकालाई तिमीले पार लगाऊ दुःख कष्टमा परिकालाई तिमीले पार लगाऊ जगत की जननी तिमी नै आई मुक्ति मार्ग दिखाऊ जगत की जननी तिमी नै आई मुक्ति मार्ग दिखाऊ हे दुर्गे भवानी जगत की जननी जगत की जननी तिमी मा मेरो प्रणाम जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम बोलो श्री सरस्वती माता की जय र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने भक्तजन साथै उद्घोषहरू लगायत सम्पूर्ण सुन्न साथीहरूलाई सरस्वती माताले त्यो सद्बुद्धि त्यो ज्ञान दिनुहोस् जसले आत्मा र परमात्माको मेल गराउन सकोस् र त्यो मेल गराउने केवल एउटा माध्यम सत्सङ्गको माध्यम छ र यो सत्सङ्गमा आएर नै हामीले आफूले आफूलाई चिन्न सक्छौँ र त्यो सद्बुद्धि सरस्वती माताले दिनुहुन्छ भन्दै भन्दै आज हजुरहरूले दिनुभएको हजुरहरूको अमूल्य समयमा आफूले जाने जति कुराहरू राख्न पाउँदा आफूलाई धेरै नै गर्वान्वित ठान्दै ठान्दै जय जयकारको साथमा मेरा दुई शब्दहरूलाई यही नै विसर्जन गर्न चाहन्छु बोलो श्री प्राणनाथ प्यारे की जय सतगुरु महाराज की जय प्रणाम हजुर रमेशजी हजुरले पनि धेरै यो प्रवचनहरू ज्ञान गुणका कुराहरू सुनाएर हामीहरूलाई मनोरञ्जन दिइरहनुहुन्छ आउने दिनहरूमा पनि हजुर आएर यस्तै प्रवचनहरू र भजनहरू सुनाएर हामीलाई ज्ञान गुणका कुराहरू दिनुहुन्छ भन्ने आशा राखेका छौँ यस्तै गरी अर्को मित्रलाई बोलाउन चाहन्छु अर्को मित्र हुनुहुन्छ दीपक शर्माजी हेलो दीपकजी हजुर प्रणाम प्रणाम हजुरलाई स्वागत छ अबको समय हजुरको यो भक्ति भजन लिएर हजुर पनि तयारीको साथमा आउनुभएको छ अब अगाडि बढ्न सक्नुहुन्छ हस्त हजुर धेरै धन्यवाद वन्दनाजी अनि हाम्रो सञ्चालक मित्र विश्व दुलालजी लगायत यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अनलाइन कार्यक्रम र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरूमा म दीपक शर्मा बस्गाईको प्रणाम भन्न चाहन्छु र आज हाम्रो विद्या तथा ज्ञानकी देवी सरस्वती पूजा अर्थात् वसन्त पञ्चमीको पावन अवसरमा सरस्वती माताको कृपाले हामी सम्पूर्ण सद्बुद्धि सद्विद्या सद्ज्ञान दिउन् अनि त्यसैको प्रेरणाबाट हामीलाई सत्कर्ममा लाग्ने हौसला पनि मिलोस् भन्ने शुभकामना दिन चाहन्छु त्यसै गरी यस शुभ अवसर पारेर हामीले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी टिमले आजबाट अनलाइन रेडियो पनि सुरुवात गरेका छौँ अनलाइन रेडियो रेडियो नमस्ते नेपाल र आजको सुरुवातसँगै यस अनलाइन रेडियो नमस्ते नेपालले सम्पूर्ण श्रोता साथीहरूमा मनोरञ्जन शिक्षा अनि ज्ञान गुणका कुराहरू अन्य कुराहरूमा दिने काममा सधैँ अग्रसर होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र आजको यस भक्ति भजन कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई प्रणाम भन्दै म आफ्नो भजनलाई अगाडि बढाउन गइरहेको छु गुरु श्री कृष्ण कन्हैयालाल की जय श्री सरस्वती माता की जय कर्मको दीपक बालिहीन कृष्ण कृष्ण भजदै हो कर्मको दीपक बालिहीन कृष्ण कृष्ण भजदै हो नैतिक दास महालिहीन आज श्याम भजदै नैतिक दास महालिहीन आज श्याम भजदै
दुख भयो खनि रोई हिँडेर दुख कहिले छुट्दैन, दुख भयो भने रोई हिँडेर दुख कहिले छुट्दैन, धैर्य नछोडी सुकर्म गर्ने मानिस दुखी हुँदैन, धर्म नछोडी सुकर्म गर्ने मानिस दुखी हुँदैन, आस्थालाई सम्हाली हिँड कृष्ण कृष्ण जपदै हो, आस्थालाई सम्हाली हिँड कृष्ण कृष्ण जपदै हो, नैतिकता सम्हाली हिँड श्याम श्याम भजदै, नैतिकता सम्हाली हिँड राज श्याम भजदै, सबले भन्छन् उस सब दुनिया एक दिन जानु पर्छ, सबले भन्छन् उस सब दुनिया एक दिन जानु पर्छ, छोडिए जाँदा शान्ति पाउन पुण्य बटुल्नु पर्छ, छोडिए जाँदा शान्ति पाउन पुण्य बटुल्नु पर्छ, आस्थालाई सम्हाली हिँड कृष्ण कृष्ण जपदै हो, आस्थालाई सम्हाली हिँड कृष्ण कृष्ण जपदै हो, नैतिकता सम्हाली हिँड आज श्याम भजदै, नैतिकता सम्हाली हिँड राज श्याम भजदै, कर्मको दीपक बाली हिँड कृष्ण कृष्ण जपदै हो, कर्मको दीपक बाली हिँड कृष्ण कृष्ण जपदै हो, नैतिकता सम्हाली हिँड राज श्याम भजदै, नैतिकता सम्हाली हिँड राज श्याम भजदै, नैतिकता सम्हाली हिँड राज श्याम भजदै, श्री कृष्ण कन्हैया लाल की जय, श्री सरस्वती माता की जय, प्रणाम। धेरै धेरै धन्यवाद दिन चाहन्छु दीपक शर्माजीलाई, हाल दुबईबाट हुनुहुन्थ्यो, साक्षी नै नमस्ते नेपालको एक अभिन्न अङ्ग पनि हुनुहुन्छ र उहाँले जानकारी दिए जसरी नै तपाईँहरू पनि अहिले सुन्दै हुनुहुन्छ रेडियो नमस्ते नेपालबाट यो आवाज विश्व दुलालको। यदि तपाईँहरू भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने म टक साइन काइकोस आइल्यान्डबाट बोलिरहेको छु। अर्को दुर्गका मित्र हुनुहुन्छ वन्दना सेनाईजी, र वन्दना सेनाईजीले पनि हाम्रो कार्यक्रमलाई अपरेटिङ गरिराख्नु भएको छ। त्यसै गरी अब अर्को मित्र कार्यक्रममा आउँदै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। सविता अधिकारीजी हुनुहुन्छ कार्यक्रममा, स्वागत। हजुर विश्वजी नमस्कार। हजुर कार्यक्रममा स्वागत छ, प्रणाम। अनि आज भक्ति भजन रहेको छ र हाम्रो कार्यक्रम रेडियो नमस्ते नेपालले प्रत्यक्ष प्रसारण गरिरहेको छ र अबको आवाज रहनेछ सविता अधिकारीजीको रेडियो नमस्ते नेपालमा। सञ्चालक विश्वजी र सञ्चालिका वन्दनाजीलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु, र प्राविधिक फाँडमा पनि वन्दनाजीले नै सहयोग गर्नुभएको छ, उहाँलाई हामी सम्पूर्ण साथीहरूले विशेष धन्यवाद दिनुपर्ने हुन्छ र मेरो तर्फबाट पनि। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय शारदा चौतारीमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार। म सविता अधिकारी लमचुक हाल इजरायलबाट, र रेडियो नमस्ते नेपाल सुन्नुहुने सम्पूर्ण साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र रेडियो नमस्ते नेपाल आजबाटै उद्घाटन भएको हो र आजबाटै हामीले शुभ कार्य सुरु गरिएको हो, र यहाँ सम्पूर्ण श्रोताहरूलाई नमस्ते नेपाल परिवारको तर्फबाट पनि नमस्कार दिँदै मेरो एउटा सानो भजन अगाडि बढाउँदछु। हस्त धन्यवाद। आज विशेष गरी सरस्वतीलाई नै पुकार्नु पर्ने दिन हो, त्यही भएर म सरस्वतीलाई पुकार्दै दुई चार शब्दहरू अगाडि लैजान चाहन्छु। सरस्वती माया दृष्ट बिरा पुस्तक दायिनी हंसा बनो सहित विद्या दान गरु कर तुमे सरस्वती भगवती निशेष जाग्ने पहा। र मैले दुई चार शब्दहरू पनि भन्नको लागि अगाडि गइरहेको छु। विशेष गरी हामी भजनमा आइन्छ, भजन के हो त भन्ने बारेमा म अगाडि बढाउँदै छु। भजनको महिमा, भजन नाममा संकृत भगवान् प्रति अति प्रिय वस्तु हो, किनभने स्वयं भगवानकै कथामा निहित छ।
नहा बसै वैकुण्ठ योगिनी हृदय नक्त यत्त गायन्ती तत्त तिष्ठा नारद। भगवान भन्नुहुन्छ म नै वैकुण्ठमा नै बस्छु न योगिनीको हृदयमा नै बस्छु, वास्तवमा म त्यहाँ उपस्थित हुन्छु जहाँ मेरा भक्तजनहरूको आगमन र गुणगान गरिएको हुन्छ। भगवान हुनुहुन्छ कलियुग केवल नाममा आधार हो, सुने तर उत्तरीय पार हो। यो युगको भवसागरदेखि पार जानलाई ईश्वर प्राप्तिको निम्ति भजनभन्दा अरू कुन सिलो उपाय छैन। श्रवणम कीर्त्य विश्व श्रवणम पाद सेवनम अर्चना वन्दना दास्य संख्यार्थ निवेदनम यी नवदा भक्तिद्वारा मनोनियन्त्रणका निम्ति अधिक फल दिएको हुन्छ, जसले हामीलाई ज्ञान र सद्ज्ञान सत् मार्ग सत् बुद्धि दिएको हुन्छ। भगवान भन्नुहुन्छ जहाँ श्रद्धा हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ सत्य हुन्छ, जहाँ सत्य हुन्छ त्यहाँ ईश्वर हुन्छ, जहाँ ईश्वर हुन्छ जहाँ त्यहाँ आनन्द हुन्छ। जय नमस्ते नेपाल र नमस्ते नेपाल रेडियोलाई पनि विशेष धन्यवाद उत्तर उत्तर प्रगतिको कामना गर्दछु। जय नमस्ते नेपाल। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु सविता अधिकारीजीलाई पनि, उहाँले पनि ज्ञान गुणका कुराहरू सुनाउनु भयो, प्रवचन सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरी म अर्को मित्र बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ हिमलालजी। हेलो हिमलालजी। हेलो नमस्कार, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीको भक्ति भजन कार्यक्रममा। र अबको समय हजुरको, हजुरले पनि भजन लिएर अगाडि बढ्नुहोला। धन्यवाद वन्दनाजी, मैले पनि त्यो आजको बसाइमा, आजको मङ्गलबारको बसाइमा छोटो समय पाएकोमा धेरै नै खुसी छु। सरस्वती माया दृष्टा पुस्तकारिणी हंस वानम हनुमस तिमी वर्थ मम भारती नाम दिव्यंश सखा देवी तृतीयम शरदा देवी चतुर्थमी वंचो मंत जगन्माता कृष्ण बागेश्वरी तथा सप्तम चयो कुमारी चाष्टम वरदायिनी नमो मुदिदात्री च दशम ब्रह्मचारिणी एकादशम चंद्रघंट द्वादश भुवनेश्वरी तदशे जीवराग्रिमुतशे तस्य लक्ष्मी नारायणी नमोस्तुते नारायणी नमोस्तुते। धन्यवाद, आजको विषयबाट बिदा हुन्छु। हस्त नमस्ते। धेरै धेरै धन्यवाद दिन चाहन्छु हिमलाल शर्माजीलाई छोटो मिठोमा एकदमै आज सरस्वती पूजाको बारेमा भनिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी धेरै साथीहरू आइसक्नु भएको छ, तयारीको साथ आइसक्नु भएको छ भनेदेखि हाम्रो समय पनि सकिन लागिसकेको छ। म आज पहिलोचोटि देख्दैछु, सायद यहाँ दुई तिनजना साथीहरूलाई मैले अघि नै बोलाएको थिएँ तर आवाज पाउन सकेको थिइनँ। तपाईँहरूले यो कार्यक्रम सुन्दै हुनुहुन्छ रेडियो, हाम्रै आफ्नै रेडियो है, रेडियो नमस्ते नेपालबाट। र यो चौतारीको कार्यक्रम एकदमै लाइभ भइरहेको छ र सम्पूर्ण साथीहरू हरेक दिन यसै गरी लाइभ हुने भएको हुनाले जो साथीहरू कार्यक्रममा आउनुहुन्छ माइक म्युट गरेर र तपाईँहरूको प्रष्ट आवाज संसारभर तपाईँकै आफ्नै छिमेकी इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूमा पुर्याउनको लागि हाम्रो आफ्नै मिडिया रेडियो नमस्ते नेपाल आजबाट आइसकेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई कार्यक्रममा आइसकेपछि मर्यादित र अनुशासित भएर आफ्नो प्रस्तुतिहरू राखिदिन हुनको लागि एकदमै अनुरोध गर्दै अर्को एकजना मित्र मैले यहाँ देखिरहेको छु, सिर्जना थापालाई म कार्यक्रममा बोलाउन चाहन्छु। सिर्जना जी नमस्कार। हजुर, तपाईँ पनि तयारी छु भन्ने मैले आवाज पाएको थिएँ कार्यक्रम प्रस्तुतिको लागि। हजुर, यो आवाज कहाँबाट हो सिर्जनाजी? इजरायलबाट। एकदमै खुसी लागेको छ, मैले यो तपाईँको आवाज नौलो भएर फेरि सोधिहालेको, माफ गर्नुहोला किनकि हाम्रो रेडियोबाट पनि साथीहरूले सुनिराख्नु भएको हुनाले तपाईँको पुरा अलिकति परिचय दिन पाए कि अझै राम्रो हुन्थ्यो होला सृजनाजी। हजुर, मेरो नाम सृजना थापा हो, हाल म इजरायलमा कार्यरत छु, मेरो घर मोरङ उर्लाबारी हो।
हजुर साह्रै खुसी लागेको कार्यक्रममा अघि नै देखि आएर अनुशासित र मर्यादित भएर बसिराख्नु भएको छ र तपाईँ आफ्नो पालो कुरेर बसिराख्नु भएको छ। अवश्य नै नमस्ते नेपालको चौतारीमा आइसकेपछि प्रस्तुति दिनु तपाईँले प्रस्तुति दिने भनेपछि